नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। संसद विघटन भए यता यो संसद विघटनको कदम कतिको संवैधानिक या असंवैधानिक भनेर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्, विभिन्न खालका बहसहरू भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू विभिन्न समयमा विभिन्न तवरले यो संसद विघटनको जुन सिफारिस थियो, जुन कदम थियो, यो संवैधानिक हो र सँगसँगै यो राजनीतिक कदम हो भनेर आइरहेका छन् भने यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू, त्यसै गरी विपक्षी अन्य दलका नेताहरूका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कदम, संसद विघटनको कदम असंवैधानिक हो भनेर विभिन्न प्रकारका तर्कहरू प्रस्तुत भइरहेका छन्। यो विषय यति बेला अदालतमा विचाराधीन छ। संसद विघटनको विषयलाई लिएर थुप्रै रिटहरू परेका छन् सर्वोच्च अदालतमा र सर्वोच्च अदालतले यस विषयमा निर्णय गरिसकेको अवस्था छैन, फैसला सुनाएको अवस्था छैन। सर्वोच्च अदालतले अब केही समयपछि यो विषयमा ठोस फैसला सुनाउला। तर यति बेला सर्वोच्च अदालतलाई नै प्रभावित पार्ने गरी नेताहरूले अभिव्यक्तिहरू दिइरहेको भनेर कतिपय कानुनका जानकारहरू, कानुनका ज्ञाताहरू, संविधानविदहरूले चिन्ता व्यक्त गरिरहेका छन् र भनिरहेका छन् कि कहिले प्रधानमन्त्रीले अदालतलाई नै त्यो दबाब दिने अभिव्यक्ति सार्वजनिक गर्नुहुन्छ, अनि कहिले विपक्षी दलका नेताहरूले नै अदालतलाई त्यो प्रभावमा पार्ने, दबाब दिने हिसाबले आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुहुन्छ भनेर भनिरहेका छन्। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई संसद विघटनका सन्दर्भमा लिखित जवाफ दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको लिखित जवाफमा संसद विघटन राजनीतिक विषय भएको र यसमा अदालत प्रवेश गर्न नमिल्ने उहाँको जिकिर रहेको छ भने यता विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटन असंवैधानिक कदम भएको र अर्को सरकार गठन गर्ने त्यो विकल्प रहँदाका बखतसम्म संसद विघटन गर्न नमिल्ने यो जिकिर उहाँले गर्नुभएको छ। आजको न्युज एन्ड भ्युजमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको विषयलाई राजनीतिक विषय हो र यसमा अदालत प्रवेश गर्न पाउँदैन भनेर जुन दाबी उहाँले गर्नुभएको छ, यो उहाँको दाबी, उहाँको यो जुन जिकिर रहेको छ, यो यहाँहरूलाई कस्तो लाग्यो? हामी केही बेरपछि यसमा केन्द्रित रहेर यहाँहरूको विचार लिनेछौँ र हामी कार्यक्रमको सुरुमा चाहिँ एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि संसद विघटन भएसँगै तत्कालीन सरकारमा रहेका केही मन्त्रीहरू बाहिरिए र ती मन्त्रीहरूको ठाउँमा अन्य मन्त्रीहरू थपियो। तर थपिएका मन्त्रीहरूको यति बेलाको काम हेर्ने हो भने सरकारका तर्फबाट जनतालाई केन्द्रमा राखेर भन्दा पनि यति बेला कसरी आफ्ना विपक्षी नेताहरूको त्यो खोइरो खन्न सकिन्छ यसमा नै मन्त्रीहरू केन्द्रित रहेका छन्। थपिएका मन्त्रीहरू या योभन्दा अगाडि नै रहेका तर मन्त्रालयगत त्यो सरुवामा परेका मन्त्रीहरूको काम कारबाहीका प्रति विभिन्न खालका टिका टिप्पणीहरू भइरहेको अवस्था छ। हामी कार्यक्रमको सुरुमा सरकारमा रहेका मन्त्रीहरूले आफ्नो दायित्व भुले भनेर जनस्तरबाट पनि आलोचना भइरहेको छ। यहीसँग सम्बन्धित रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। नेकपाको भातृ संगठन अनेरा सोबिउले आइतबार काठमाडौँको बबर महलमा गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2 घण्टा भाषण गरे। त्यसअघि शनिबार मात्रै प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यकर्ता भेलालाई पनि प्रधानमन्त्री ओलीले 2 घण्टा बढी सम्बोधन गरेका थिए। कार्यकर्तालाई सम्बोधनका लागि आगामी दिनमा पनि उनको व्यस्त शेड्युल बनेको बताइन्छ। पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेका ओली त्यसयता यस्ता कार्यक्रम मार्फत नेकपा दाहाल नेपाल पक्ष विरुद्ध खनिँदै आएका छन्। भेट्नु गएर झरेका 2टा फलहरूले रुखै मै हो भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। प्रधानमन्त्री मात्रै होइन, सरकार सञ्चालनको जिम्मेवारी पाएका प्रत्येक मन्त्री अहिले पार्टीका फोरमहरूमा प्रधानमन्त्रीको बचाउ गर्न र आफू विरुद्ध लाग्नेहरूको सातो लिन व्यस्त छन्।
उनीहरू हरेक कार्यक्रममा दाहाल नेपाल पक्ष विरुद्ध तीखा वचनबाण प्रहार गरिरहेका हुन्छन्। सहयोद्धाको चरित्र हत्या गर्ने र पार्टी विधान त्यो आरोप प्रमाणित भयो भने पार्टी विधान मात्रै होइन, मुलुकको संविधान आकर्षित हुने, मुलुकको कानुन आकर्षित हुने त्यो फर्जी अभियोग पत्र जसमा अध्यक्षमाथि आरोप लगाइएको छ। लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। शनिबार आयोजित कार्यकर्ता भेलामा सरकारको महत्वपूर्ण जिम्मेवारी सम्हालेका गृह मन्त्री रामबहादुर थापा, प्रधानमन्त्री कार्यालयकै जिम्मेवारीमा रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर सहभागी थिए। आइतबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवाली, उद्योग मन्त्री लेखराज भट्ट, स्वास्थ्यबाट पर्यटन मन्त्रालय बक्सिस पाएका भानुभक्त ढकाल सहभागी थिए। शनिबार नै सरकारका अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीमा पार्टीको कार्यक्रम सम्बोधन गरे भने पार्टीको गुटगत भेला मिलाउन शहरी विकास मन्त्री प्रभु शाह गृह जिल्लामा छन्। त्यसको केही दिन अघि पनि सरकारका अन्य मन्त्रीहरू गणेश सिंह ठगुन्ना, प्रेम बहादुर आले लगायतले आफ्नो गुणगान गाउन र दाहाल नेपालको उचितो काट्न व्यस्त थिए। कार्यपालिकाको प्रमुख कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू पार्टीकै काममा व्यस्त रहँदा सरकारले जनताका लागि काम गर्नुपर्छ भन्ने दायित्व नै भुलेको छ। उनीहरूको यो चालाले सरकारको काम कारबाही कति र के गतिले अगाडि बढिरहेको होला भन्ने सहजै अनुमान लगाउन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। संसद विघटन भए लगत्तैबाट नेकपाका दुई पक्ष कार्यकर्ता भेलामा जुटेका छन्। एकले अर्काका प्रति सङ्गीन आरोपहरू लगाउने र एकले अर्काको खोइरो खन्नमा नेताहरू व्यस्त रहेका छन्। विभिन्न स्थानमा विभिन्न भेलाहरू भइरहेका छन्, विभिन्न बैठकहरू भइरहेका छन् र आफ्नै आधिकारिक नेकपा रहेको र आफूले नै अब सूर्य चिन्ह पाउने र निर्वाचन आयोगले आधिकारिकता आफूलाई नै दिने यो दाबी नेकपाका दुवै पक्षले गरिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिलाई लिएर विभिन्न टिका टिप्पणीहरू पनि भइरहेको छ। कतिपयले भनिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई त दबावमा पार्ने गरी उहाँले अदालतले फैसला सुनाउनुभन्दा अगाडि नै उहाँ स्वयंले फैसला सुनाइदिन थाल्नुभयो कि अदालतले यसो गर्छ उसो गर्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभयो। यो प्रधानमन्त्री ओलीले भन्न नहुने कुरा हो। देशको कार्यकारी प्रमुखले अदालतका प्रति यो ढङ्गले सुरुमा नै बोल्दाखेरि अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्दैन भनेर पनि कतिपयले भनिरहेका छन्। अबका क्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले आज राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै व्यक्त गर्नुभएका भनाइहरू यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र उहाँको यो भनाइ लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि संसद विघटनको यो कदम राजनीतिक कदम हो, यसमा अदालत प्रवेश गर्न पाउँदैन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ यहाँहरूलाई कस्तो लाग्यो? साँच्चै यो राजनीतिक कदम हो, यसमा अदालत प्रवेश गर्न पाउँदैन भन्ने यहाँहरूलाई लाग्छ या के लाग्छ? हामी केही बेरपछि यसमा केन्द्रित रहेर यहाँहरूको विचार लिनेछौँ। अबका क्रममा चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। विक्रम सम्वतको नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमा प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदै हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, पर सार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला
अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ, मरेको संसद बहुराई पाऊँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बहुराई पाऊँ भन्दा हुन्छ र? संविधानले कानुनले मिल्दैन, त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो, नयाँ चुनाव हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईहरू बुझ्नुहुन्छ, तपाईहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभियु जस्तो गतिशील संगठन, आन्दोलनको मैदानमा जन्मिएको संगठन, आन्दोलनको मैदानमा हुर्किएको संगठन, आन्दोलन अगाडि बढाएर आएको संगठन, त्यस्तो संगठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभियु यस्तो गतिशील संगठन। आज यहाँ तपाईहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनु भएको थियो? तपाईहरू गतिशील हुन पाउनु भएको थियो? तपाईहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईहरूले पाउनु भएको थिएन। तपाईहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको? अनेरा सोभियु जस्तो संगठन त शिथिल भयो भने, युवा विद्यार्थीहरूको यस्तो गतिशील संगठन, सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र, तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला आन्दोलनहरू गरेर, गणतन्त्र ल्याएर, पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको संगठन। यो संगठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभियुमा छ। तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्किएर अब अनेरा सोभियु अगाडि बढ्दैछ। गतिरोधका लक्षणहरू अब प्रकट हुन पाउँदैन। त्यस्तै देश, सिङ्गै सङ्गठनहरू, सिङ्गै पार्टी त छ कि छैन जस्तो हो। पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे। पार्टीले गर्दै नगरेका कमी कमजोरी भुल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खर्च। उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने, केही खोज्ने र त्यसैको बिगुल बजाउने कुरामै उनीहरूको समय बर्बाद। उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुइल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ। गएको वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 वटा बस्या रहे। खुमलटारमा मात्रै 280 वटा बैठक गनेर मैले रेकर्ड हेरेँ। 280 वटा, 35 वटा बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा। कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डिल, कहिले के यहाँ नयाँ मानेश्वरमा एउटा होटल छ फेरि।
अर्याल होटल, कहिले कसको घर त कहिले कसको घर। अनि यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर केपी ओलीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि केपी ओलीलाई निकाल्यौँ भन्ने मास्तिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँ। जम्मा 315वटा पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लान्छित गर्ने, झुटा लान्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने, त्यो धन्दामा लागेका बैठक 315वटा गर्नुभएको रहेछ। खुद्रा मसिना 2 जना 3 जनाका बैठक बाहेक 315वटा बैठक, जसमध्ये 280वटा बैठक खुमलटार। अहिले मैले भरसक पार्टी जोगाएर लान चाहेको छु। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू, निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछन्। असली पार्टी उनीहरू भने केही मान्छेहरू केन्द्रीय कमिटीको बैठकमा आएनन्, अनुपस्थित भए। किन अनुपस्थित भए त्यो थाहा छैन। पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूमध्ये 10-12%, 15% होला अनुपस्थित। कहिले कहिले त्यस्तो अनुपस्थिति हुन सक्छ विभिन्न कारणले। हामीले केही कारणले अनुपस्थित भए होला साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे, कहाँ गने थाहा छैन। बहुमत छौँ भनेर झुट बोल्ने बानी परेकालाई केही लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए अविश्वास दर्ता। संसद सचिवालयले भनेछ संसद विघटन भइसक्यो, के को अविश्वास दर्ता। तैपनि मानेनन्। संसद सचिवालयले भन्यो ढिलो भयो, पहिले नै गरेका हुन्थ्यो। सभामुखले लेखे यो त बिहान 10:30 बजे 10:40 बजे कति बजे नै म कहाँ आएको थियो। सभामुख कहाँ कानुनले जाने नै होइन र सभामुख अचम्म लाग्यो। आफ्नै संसदको यो हकीकत भन्नु पर्दा अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन 10:30 बजे नै ल्याएको थियो भनेर कृत्य साक्षी बस्छ। सभामुख जस्तो मान्छे कृत्य कामको साक्षी बस्नु कहाँसम्म लज्जाजनक, कहाँसम्म संसदीय प्रणालीको तमासा, कहाँसम्म त्यसको हुर्मत लिने काम हो, तपाईहरु बुझ्न सक्नुहुन्छ। यता मलाई धेरै जानु छैन, उहाँहरूको झुट बोल्ने बानी हो। प्रमाण छ निर्वाचन आयोगमा उहाँहरूले कति 10:30 कि 10:40 मा दर्ता गरेका छौं भनेर निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिनुभएको रहेछ। संसद सचिवालयले वक्तव्य दिएको छ 3:30 बजे मात्रै ल्याएका हुन् हामी कहाँ, 3:30 बजे मात्रै दर्ता गरेको दबावका कारण वक्तव्य छ संसद सचिवालय। निर्वाचन आयोगमा जानुभयो उहाँहरू। निर्वाचन आयोगले तपाईहरुको यो दाबी नै भएन, दाबी नै पुगेन, जानुस् भनेर फर्काइदियो। उहाँहरूले हल्ला चलाउनु भयो, जोरदारले कराउनु भयो, सकेसम्म सबै मिलेर कराउनु भयो। केपी ओलीले झुट बोल्यो, नयाँ रहस्यको उद्घाटन केपी ओलीले झुट बोल्यो भनेर निर्वाचन आयोगले के भन्यो त उहाँहरूलाई, तपाईहरुको दाबी पुग्यो भन्यो त। अस्तिका दिन मात्रै दाबी उहाँहरूको फिर्ता गर्यो। उहाँहरू अर्को पत्र लेख्यो, तपाईहरुको दाबी छ भने 7 दिनभित्र ल्याउनु, यो भएन।
मैले त्यही कुरा भने। केपी ओलीले झुट कुरा बोल्यो, प्रायोजित सञ्चार माध्यमहरू पनि कराए। कठै गरे, किन कराएका? लगानी गर्नु त देशका लागि लगानी गर्नु लोकतन्त्रका लागि लगानी गर्नु, पत्रकारिता गर्नु देशका लागि गर्नु, जनताका लागि गर्नु, विकासका लागि गर्नु, शान्तिका लागि गर्नु, सत्यताका लागि गर्नु। केही सञ्चार माध्यमहरू, अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छ कि सुन्दैन मलाई थाहा छैन। फेरि सञ्चार माध्यमलाई गाली गर्यो, सञ्चार माध्यमलाई होइन, केहीले त किन कसम खाएको हो यो देश बन्छ भनेर किन आत्तिएका हुन् मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो? देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ। यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ, हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभएको? यस कुरामा किन पिर गर्नुभएको? यसको जस धरारा केपी ओलीले बनाएको होइन भने जस्तै जस नदिनुहोस् न केपी ओलीलाई। जमिन फिर्ता आउँदा देशको फाइदा हुन्छ नि। जस चाहिएन केपी ओलीलाई। धरारा मैले बनाएको होइन, रानी पोखरी मैले बनाएको होइन, बाटा मैले बनाएको होइन, मलाई चाहिएन। मेरो पालामा मेरो नेतृत्वमा बने हो, मैले बनाएको होइन, मलाई चाहिएन जस। तर बन्यो त भन्नुहोस् कमसेकम। 22औं तलाबाट फोटो खिचेको मैले होइन, 22औं तलाको धरारा बनेछ त जहाँ पत्रकार चढेर फोटो खिच्छ। कसैलाई पिर परेछ, कसैले भन्दैछ केपी ओलीको पालोमा। केपी ओली प्रधानमन्त्री हुँदा भत्किएको धरारा फेरि उठ्यो। केपी ओलीले बनाएको होइन कि भीमसेन थापाले बनाएको हो कि इन्जिनियरले बनाएको हो? आज बनाएको कुरा गर्ने हो भने इन्जिनियरले हो। चित्तको कुरा हो त्यो। मलाई चित्तसँग केही भन्नु छैन। खै अब हामी सही विचारहरू लिएर, देशभक्तिपूर्ण विचारहरू लिएर, लोकतान्त्रिक विचारहरू लिएर, शान्तिपूर्ण विचारहरू लिएर, सुशासनका विचारहरू लिएर, भ्रष्टाचार विरोधी विचारहरू लिएर, विकासका विचारहरू लिएर, जनताका समस्याहरू समाधान गर्ने विचारहरू लिएर, जनताका सामाजिक समस्याहरू समेतलाई ध्यानमा राखेर तिनको समाधान गर्ने विचारका साथ अगाडि जान्छौँ। ती कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ र सामाजिक न्याय र समानता, पछाडि परेका ठाउँहरूलाई, क्षेत्रहरूलाई, व्यक्तिहरूलाई, समुदायहरूलाई अगाडि बढाउँदै हामी अगाडि जान्छौँ। संसद विघटन राजनीतिक विषय भएको र यसमा अदालतले प्रवेश गर्न नपाउने जवाब प्रधानमन्त्री ओलीले अदालतलाई दिनुभएको छ र हामीले भर्खरै मात्रै प्रस्तुत गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ चाहिँ आज राजधानीमा आयोजित एउटा कार्यक्रमको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीमा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै संसद विघटन त्यो राजनीतिक विषय भएको बताउनु भयो। सँगसँगै उहाँ प्रचण्ड र माधव कुमार नेपाल लगायतका माथि खनिनु भएको थियो। अबका क्रममा हामी यहाँ दर्शकहरूको टेलिफोन लिँदैछौँ कि संसद विघटन राजनीतिक विषय भएको र यसमा अदालतले प्रवेश गर्न नमिल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क यहाँहरूलाई कस्तो लाग्यो? साँच्चै यो राजनीतिक विषय हो, यसमा अदालतले प्रवेश गर्न मिल्दैन भन्ने यहाँहरूलाई पनि लाग्छ या प्रधानमन्त्री केपी शर्मा ओलीले जे भन्नुभयो यो ठिक भएन भन्ने यहाँहरूलाई लाग्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसद विघटन राजनैतिक विषय हो यसमा अदालतले प्रवेश गर्न पाउँदैन भनेर भन्नुभएको छ यसमा यहाँको तर्क चाहिँ के छ मत के छ यहाँको अब संसद विघटन राजनैतिक हो भन्नु ठिकै हो किनभने राजनीतिले नै त संसद विघटन गरेको छ अब त्यसभित्रबाट विद्रोह गरेर अदालतमा गएकाहरूको लागि अदालतले फैसला गर्न पर्ने हुन्छ अब अदालतले कुन किसिमको फैसला गर्छ त्यो हेर्न बाँकी छ र रह्यो कुरो अब हाम्रो केपी शर्मा ओलीका अहिले जुन स्क्रिनमा देखाउनु भएको थियो भनाइहरू अब उहाँले अब चुनावमा वैशाख 7 गते 17 गते चुनाव हुन्छ चुनावपछि हामीले यो गर्छौँ सुशासन ल्याउँछौँ भ्रष्टाचार हुँदैन देशको उन्नति हुन्छ प्रगति हुन्छ भन्ने कुरा गर्नुभएको छ अब उहाँले चुनाव त गराउनुहुन्छ कस्तो किसिमको चुनाव गराउनुहुन्छ पहिले जस्तो खर्चालो चुनाव गराउनुहुन्छ अब अहिलेको यो जुन पार्टीभित्रको र सरकारभित्रको जुन खिचलोको वास्तविक रूप के हो भनेदेखि महँगो चुनाव यही महँगो चुनावका कारण नै कोही सांसदहरूलाई आफूले खर्च गरेका पैसा उठाउन नपाएको रिस छ कसैलाई धेरै कमाएको रिस छ कसैलाई के रिस छ यही किसिमको अझ महँगो चुनावको भयो भने पनि फेरि यही खिचलो नै हुने हो त्यस कारणले म केपी शर्मा जीलाई के भन्न चाहन्छु चुनाव गराउनुहुन्छ तपाईँको भनाइ ठिक छ गराउनु भएछ भने यो महँगो चुनाव नगराउनु होला यो महँगो चुनावले देशलाई खायो हजुर हस् धन्यवाद यहाँलाई हामीलाई टेलिफोन गर्नुभयो आफ्नो विचार राख्नुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिका सन्दर्भमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन राजनैतिक विषय भएको र यसमा अदालतले प्रवेश गर्न नपाउने नमिल्ने जुन तर्क गर्नुभएको छ यो तर्कका प्रति यहाँहरूको मत के छ यहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइका पक्षमा हुनुहुन्छ या प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइको विपक्षमा हुनुहुन्छ हामी यसमा केन्द्रित रहेर यहाँहरूको विचार लिइरहेका छौँ अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा कहाँबाट को हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई नमस्कार म चिन्तानी भट्टराई रत्वामाई नौ मोरङबाट बोलिरहेको छु हजुर नमस्कार के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइका सन्दर्भमा यो प्रधानमन्त्री ओलीको भनाइको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने जहाँ लोकतन्त्र हुन्छ लोकतन्त्रमा स्वच्छ न्यायपालिका पनि हुन्छ र लोकतन्त्रकामा लोकतन्त्र परिचालित हुँदै गर्दा लोकतन्त्रका जो शक्तिमा रहेका पात्रहरूले गरिएका कुकृत्य या सुकृत्य कुकृत्य छानबिन गर्ने निष्पक्ष अदालत हुन्छ जुन यो संसारको रुल हो संसारको नियम हो र त्यही नियमअनुसार हाम्रो पनि सुप्रिम कोर्ट सर्वोच्च अदालत छ हाम्रो देशमा र यसमा प्रधानमन्त्रीले चाल्नु भएको कदम संवैधानिक छ या असंवैधानिक छ भनेर चाहिँ जोसुकै नागरिकदेखि लिएर जोसुकै अधिकार प्राप्त व्यक्तिहरूलाई चाहिँ अदालतको ढोकाजाममा जाने चाहिँ अधिकार हुन्छ र त्यही अधिकारको प्रयोग गरेर वरिष्ठ अधिवक्ताहरूदेखि लिएर राजनीतिक कर्मी सांसदहरूले जुन संसद विघटनको विरोधमा जानुभएको छ यसलाई चाहिँ अदालतले स्पष्ट रूपमा न्यायिक रूपमा जनताको हितका रूपमा र कानुनको आधारलाई टेकेर फैसला दिनुपर्छ या दायाँ बायाँ यो पक्षको जाँदा मेरो ठिक हुन्छ यो पक्षमा जाँदा बेठिक हुन्छ भन्नेलाई चाहिँ यो कुरा पर त्यागेर आफैले खाएको संविधान आफैले बनाएको संविधानलाई अदालतका न्यायाधीशहरूले हेरेर चाहिँ जनताको पक्षमा निर्णय दिए चाहिँ उचित हुन्छ भन्ने मलाई लागेको छ अनि अर्कोतर्फ अब यो प्रधानमन्त्रीका यी बोली अभिव्यक्तिहरू सुन्दा चाहिँ मलाई लाग्दछ कता कता हाम्रो प्रधानमन्त्रीज्यू मेरो साथै भन्नु भने छिमेकी जिल्ला म रत्वामाई नगरपालिका मोरङमा बस्छु यहाँ एउटा रत्वा खोला भन्ने छ यो रत्वा खोलाबाट पारी गइसकेपछि झापा जिल्ला जो प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा पुग्छ दमक नगरपालिकाको ठाउँमा पुगिन्छ तर मलाई यो प्रधानमन्त्री छिमेकी सांसदको अभिव्यक्ति देख्दा चाहिँ उहाँ कसरी राजनीतिमा आउनुभयो उहाँ त हास्य कलाकारतर्फ जानु पर्थ्यो हास्य कलाकार हुनुभएको थियो भने बहुत उखान टुक्का सुनेर हामी फिल्महरूमा हाँस्ने हुन्थ्यौँ तर आज बेफुङ्का हास्य कलाकारका उखान टुक्काहरू यो नेपाली रङ्गमञ्चमा दिनुभएको छ यो चाहिँ अशोभनीय छ भन्ने म लाग्दछ हजुर हस् धन्यवाद यहाँलाई हामीलाई टेलिफोन गर्नुभयो आफ्नो विचार राख्नुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद हामी हाम्रा दर्शकहरू यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गरिरहेका छौँ यति बेला हामीले स्टुडियोको टेलिफोन नम्बर टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ यसमा टेलिफोन गरेर आफ्नो विचारहरू यहाँहरूले राख्न सक्नुहुनेछ सँगसँगै जो दर्शकहरू प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालका माध्यमबाट पनि यति बेला हामीलाई हेरिरहनु भएको छ यहाँहरूले त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ
अर्का कोही दर्शक आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म नवलपरासीबाट बुद्धिसागर सापकोटा हो। हजुर के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला अभिव्यक्तिका सन्दर्भमा? हामी हाम्रा दर्शकसँग कुराकानी गर्न लागिरहेका थियौँ, तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। यहाँहरूलाई टेलिफोन गर्नका लागि आग्रह गरिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म धनुषाबाट महादेव महतो। के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिका सन्दर्भमा? अब यसमा हजुर प्रष्ट कुरो के छ भन्नुहुन्छ भने नि, नेपालमा वरदान पाएको छ। कस्तो वरदान पाएको छ भन्नुहुन्छ भनेदेखि नेपालको कानुन दैवल नजानु भन्ने त यो पुरानै शैलीको कुरो छ होइन। यो त्यो त प्रष्टै छ। जति जेसुकै गरे पनि चाहिँ यो पुरानो शैली अहिलेसम्म भइराखेकै छ। तर अहिले जुन तपाईँको संसद विघटन भयो, यो चुनाव गराउँछु यस्तो त्यस्तो जति जे कुरो छ नि, यसमा कसैले खुट्टा अडाएर केही काम लाग्दैन। अहिले कुनै पनि हालतमा आन्दोलन गरोस्, जेसुकै गरोस्, यो चाहिँ जीवित पनि हुनेवाला छैन। कुनै पनि हालतमा सर्वोच्चले पनि दिँदैन। जति कराए पनि, जति आन्दोलन गरे पनि काङ्ग्रेस त साइड लागिहाल्यो। प्रष्ट अब एउटा तपाईँको यो फरम छ एउटा, त्यो पनि अलिबारमा साइड लाग्छ। अब एकलौटी राज्य छ हेर्नुहोस्, त्यो छ। अब यो खुन खराबा नहोस्, आन्दोलनमा चाहिँ मान्छे हाताहात नहोस्। आन्दोलन भए पनि जे भए पनि के गर्नु चाहिँ यो हुनेवाला छैन। जे भयो अब अहिले नै कस्तो कुरो आएको छ भन्नुहुन्छ भनेदेखि यो राजनीतिक मोड हो भनेर भन्नुभयो होइन, प्रष्ट कुरो छ। योभन्दा पहिला पनि जुन घटनामा पनि यो यस्तो हुन्छ जुन भन्नुहुन्छ त्यो त्यस्तै हुन्छ। उता चाइनाले जग्गा हड्फ्यो, एउटा नेताले भन्यो केही गरेकै छैन भनेपछि यो पुरानै रीतिरिवाज छ। यसमा धेरै बहस गर्नु चाहिँ। हजुर हस्, धन्यवाद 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 यहाँलाई हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। संसद विघटनको कदम यो राजनीतिक हो, त्यसैले यसमा अदालतले प्रवेश गर्न पाउँदैन, प्रवेश गर्न मिल्दैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जे भन्नुभएको छ। यसका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया के छ, यहाँहरूको मत के छ, हामी यही बुझिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते। हुम्ला गाउँपालिका 2 बाट। हजुर, यहाँलाई टेलिभिजनको यो आवाज घटाउनका लागि हाम्रो आग्रह छ। हजुर, त्यसपछि कुराकानी सहज हुनेछ। हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्तिले अलि हाँसोव्यङ्ग्य रूपले देश विकास गर्नुभन्दा पनि हाँसोव्यङ्ग्यमै उहाँले समय खटिराख्नु भएको छ र आफ्नो मन परेको मान्छेलाई चाहिँ राख्ने, आफ्नो मन नपरेको व्यक्तिहरूलाई हटाउने काम उहाँ जस्तोले गर्नुभएको छ र यसमा चाहिँ सचेत भन्ने मेरो यो छ। हस्, धन्यवाद धन्यवाद यहाँलाई हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला अभिव्यक्तिका सन्दर्भमा केन्द्रित न्युज एन्ड भ्युज आजका लागि हामी यसैमा केन्द्रित थियौँ। हामी यहीँ सक्छौँ। हामीलाई अहिलेसम्म टेलिफोन गरेर साथ दिनुहुने, आफ्नो विचारहरू राख्नुहुने र अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युजबाट हामी सबै बिदा हुन्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।